ओके ल आउनुहोस् आजको यो धेरै महत्त्वपूर्ण लेसन हेरिहालौं। मैले धेरै भ्युअर्सहरुबाट सुने सर यो रिमेम्बर प्लस टु इन्फिनिटिभ र रिमेम्बर प्लस जेरन्ट अर रिमेम्बर प्लस आइएनजी फर्म यसको अलिक कन्फ्युजिङ लाग्यो। धेरै भिडियोहरु हेर्दा पनि मैले बुझिन भन्ने कमेन्ट्सहरु धेरै देखेँ है। मैले आजसम्म यो रिमेम्बरको चाहिँ मेरो छुटी राखेकै रहेछ। एउटा विश छुटेको रहेछ यो भन्दा अगाडि बनाए। अब यो रिमेम्बर छुटेको रहेछ, धेरैले सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। आज रिमेम्बर प्लस टु इन्फिनिटिभ र रिमेम्बर प्लस आइएनजी फर्मको प्रष्ट सबैजनाले बुझ्ने गरी पढ्ने पढाउने दिन छ। ओके I remember प्लस टु इन्फिनिटिभ भनेको चाहिँ म डट गर्न सम्झिन्छु जुन मैले गर्नु पर्छ। You have to do जस्तो तपाईले टोयलेटबाट बाहिर निस्केपछि रातिको समय छ भने बत्ती निभाउनै पर्छ नि, निभाउनु पर्छ नि। म बत्ती निभाउन सम्झिन्छु भन्दा चाहिँ I remember to switch off the light भन्नु पर्यो। त्यो कुरा बुझ्नु पर्यो तपाईले। जस्तो तपाई घरबाट बाहिर जाँदा गेट लाउन त सम्झिनु पर्छ, त्यो गर्नु पर्छ नि। त्यसमा I remember to lock the gate तपाई बाइक कार बाटामा छोडेर शपिङ गर्न जानुहुन्छ नि, लक गर्न त सम्झिनु पर्छ। I remember to lock my car, to lock the car, to lock the bike, to lock the cycle. ओके यो चाहिँ म यसो गर्न डट गर्न सम्झिन्छु भन्दा चाहिँ I remember प्लस टु अनि भगवान टु इन्फिनिटिभ भनेको त्यही हो, फर्स्ट फर्म अफ द वर्ब। अब यसको अचम्मको मिनिङ लाग्छ। I remember प्लस आइएनजी फर्म जेरन्ट फर्म छ भने अर्कै मिनिङ लाग्छ। के लाग्छ भने म डट गरेको सम्झिन्छु। हेर्नुहोस् त यो फ्युचरको लागि कुरा गरिन्छ, प्रेजेन्टको लागि कुरा गरिन्छ। यो चाहिँ बितेको समयमा भएको कामको कुरा गरिन्छ। प्रयोग चाहिँ रिमेम्बर युज गरिन्छ। I remember प्लस आइएनजी म डट गरेको सम्झिन्छु भनेको कस्तो त? जस्तो तपाईले कसैलाई पिट्नु भयो थियो सानामा, भेट भयो, अनि तपाईले म तिमीलाई पिटेको सम्झिन्छु। I remember beating you तिमीलाई पिटेको सम्झिन्छु। त्यस्तै तपाईले कुनै काम गरेको हुन्छ नि, ल अघिको टोयलेटको बत्तीको कुरा गरौँ। बत्ती खुल्लै छ सरी तिमीले छोड्यौ कि भन्दा न I remember switching off the light तपाईले त्यो बत्ती निभाइरहँदाखेरि के फिलिङ भएको थियो त्यो सम्म जोडेर बनाइएको हुन्छ यसलाई। जस्तो टोयलेटको बत्ती निभाउन हमेशा मान्छेहरू बिर्सिन्छन्, तर म चाहिँ निभाउँछु भनी सम्झी निभाउनु भएको थियो। अझ निभाउँदाखेरि चिसो हातले निभाउँदाखेरि करेन्ट लाग्ला कि भनेर हातसम्म पुसेर निभाएको सबै सम्झना छ तपाईलाई। अनि तपाई भन्नुहुन्छ म त निभाएको सम्झिन्छु। I remember switching off the light जस्तो आज ठुलो शपिङ गर्नु थियो,
तपाईहरुले कुनै कुरा मानु सोडा किन्न बिर्सिनु भएछ, बिर्सेको हो कि के हो, तर घरमा आएर यसो सामानहरु चेक गर्दै जाँदा सोडा भेटिएन भने पनि तपाईलाई किनेको याद आइरहेको छ भने नो द्याट्स हियर समवेयर, यतै कहीँ हुनुपर्छ, द्याट मस्ट बी हियर समवेयर, त्यो यही कहीँ हुनुपर्छ। वाइ किन? आई रिमेम्बर बाइङ द सोडा, म सोडा किनेको सम्झिन्छु। तपाईले सोडा किन्दाखेरि सोडा कस्तो हुँदो रहेछ, के हुँदो रहेछ सबै विचार गरी किन्नु भएको थियो, त्यो किनेको सम्झना छ। त्यसो हुँदा आई रिमेम्बर बाइङ द सोडा भनिरहनु भएको छ। अब मैले यहाँ जति भने पनि हुँदैन, एकपल्ट यता जाउँ। अब तपाईले गेट लक गर्नुपर्छ नि, म गेट लक गर्न सम्झिन्छु, चिन्ता गर्नु पर्दैन भन्दा चाहिँ आई रिमेम्बर टु लक द गेट भनिन्छ। अनि म गेट लक गरेको सम्झिन्छु, आई रिमेम्बर लकिङ द गेट। भरे बुवा आउँदा तपाईले राम्रोसँग गेट लक गरेरै जानु भएको थियो, तपाईको बुवा आउँदाखेरि गेट खुल्लै रहेछ, गाली गर्न थाल्नुभयो। आई रिमेम्बर लकिङ द गेट, म गेट लक गरेको सम्झिन्छु। सायद त्यो गेट लक गरिरहँदा त्यहाँ केहीले अल्झाएको थियो होला, त्यो पन्सायोरी, त्यो पन्सा र जुन कुराले अल्झायो एउटा ढुङ्गोले अल्झाएछ अरे। ल गेट लागेन, के भयो भन्दा त ढुङ्गोले अल्झाएछ, त्यो ढुङ्गो उतापट्टि राख्नु पनि भएको छ भने आई रिमेम्बर लकिङ द गेट, म गेट लक गरेको सम्झिन्छु। ढुङ्गो त्यही छ, हेर्नु त त्यो ढुङ्गो रहेछ यहाँनेरि, मैले त्यहाँ राखेको, त्यो पन्सायोरी मैले गेट लक गरेको हो भनेपछि आई रिमेम्बर टु लक द गेट र आई रिमेम्बर लकिङ द गेटमा फरक छ कि छैन? आई रिमेम्बर टु लक द गेट मिन्स म गेट लक गर्न सम्झिन्छु भयो, आई रिमेम्बर लकिङ द गेट म गेट लक गरेको सम्झिन्छु। ओके, निकै जान्नुभयो है। तर लास्टको दुईटा स्लाइडमा स्टपको बारेमा छ, त्यसकारण भइगयो भनेर छोड्नु हुँदैन। अब यहाँ हेर्नुहोस्, म बत्ती निभाउन सम्झिन्छु भन्दा चाहिँ आई रिमेम्बर टु स्विच अफ द लाइट, तर म बत्ती निभाएको सम्झिन्छु भन्दा चाहिँ आई रिमेम्बर स्विचिङ अफ द लाइट, म बत्ती निभाएको सम्झिन्छु। ओके, अनि हामी धेरै कुराहरू पहिलाका सम्झिन्छौँ नि, आई रिमेम्बर भन्ने यसो यो आइएनजी लगाइदिइहाल्ने। म अब सपोज कुनै ठाउँमा जानुभयो अनि हलुवावेदहरू खानुभयो अरे, ल म हलुवावेद खाएको सम्झिन्छु, आई रिमेम्बर इटिङ हलुवावेद। हलुवावेद मैले नेपालीमै भने है। अब नेक्स्ट, म चिठी पोस्ट गर्न सम्झिन्छु, आई रिमेम्बर टु पोस्ट द लेटर, म चिठी पोस्ट गरेको सम्झिन्छु, आई रिमेम्बर पोस्टिङ द लेटर, म चिठी पोस्ट गरेको सम्झिन्छु। तिमीले त्यो चिठी पोस्ट गरेनौ कि पुगेन भन्छन् त भन्दा आई रिमेम्बर पोस्टिङ द लेटर, किनभने तपाईसँग पेन थिएन अनि एकजनालाई एक्सक्युज मी सर, could you give me your pen भन्नुभयो,
Sorry, I need it. माफ गर्नु होला, मलाई नि चाहिन्छ भन्यो, दिएन। अनि फेरि अर्को सँग माग्नु भयो। त्यो पुरै घटनाहरू थाहा छ के भयो त्यो चिठी पोस्ट गर्न जाँदा सबै थाहा छ। त्यसो हुँदा तपाई भन्दै हुनुहुन्छ I remember posting the letter. मलाई चिठी पोस्ट गरेको सम्झना छ। अब आईसँग मात्रै लाग्ने हो त? होइन, अरूसँग पनि यही नियम हो। हरिले सोडा किन्न सम्झिन्छ भन्दाखेरि चाहिँ हरिसँग त एस लाग्यो नि, होइन? हरि रिमेम्बर्स टु बाई द सोडा। हरिले सोडा किन्न सम्झिन्छ। हरि रिमेम्बर्स बाइङ द सोडा। हरि सोडा किनेको कुरा सम्झिन्छ। जस्तो तपाईको भाइले भन्छ सोडा भेटिएन, भाइले भन्छ क्या हो त म सोडा ल्याउँछु भन्दा तपाईले 100 को नोट दिनुभयो, अनि धेरै सोडा चाहिने भए त 100 मा कहाँ आउँछ र भनेपछि फेरि 500 को नोट दिनुभयो। गर मैले सोडा किने 300 पर्यो, 200 चाहिँ उसले फिर्ता दियो, सबै भन्छ गुटुटु। भनेपछि है सोडा भेटिएन, हरिले त सोडा किनेको सम्झना छ मलाई भन्छ। भन्नु पर्दा हरि रिमेम्बर्स बाइङ द सोडा। हरिले सोडा किनेको कुरा सम्झिन्छ। ओके? कुनै ठाउँमा जानुभयो, एकदम दुःखले खोला तर्नुभयो, पुलहरू थिएन। I remember crossing the river. म त्यो खोला तरेको सम्झिन्छु। त्यस्तो खालको यो हो। सावी remembers to type the letter. सावीले चिठी टाइप गर्न सम्झिन्छिन्। सावी remembers typing the letter. सावी चिठी टाइप गरेको सम्झिन्छिन्। भयो। अब आयो लास्टको दुईटा भनेको थिएँ नि मैले, त्यो हेर्ने बेला आयो। ल हेर्नुहोस्, यो रिमेम्बर पछाडिको टु इन्फिनिटिभ र आइएनजी को मात्र होइन। स्टप पछाडिको टु इन्फिनिटिभ र आइएनजी, ट्राई पछाडिको टु इन्फिनिटिभ र आइएनजी, फगेट पछाडिको टु इन्फिनिटिभ र आइएनजी। ती सबै पढ्नु पर्यो भने चाहिँ कमेन्ट बक्समा लेख्नु नै होला, अनि मात्र म बनाउँछु। अब यसको चाहिँ हेरौँ। द म्यान, सरी यहाँ टप्ड पो भएछ। The man stopped. The man stopped. यहाँ हेर्नुहोस् है कस्तो फरक हुँदो रहेछ। यहाँसम्म, यहाँदेखि यहाँसम्म एउटै छ। यहाँनेरि आइएनजी छ, यहाँनेरि टु इन्फिनिटिभ छ। मिनिङ आकाश पतालको फरक पर्छ। कसरी? द म्यान stopped smoking. त्यो मान्छेले धुम्रपान गर्न छोड्यो, रोक्यो, रोक्दियो। धुम्रपान गर्ने कामलाई उनले स्टप गर्यो, रोक्यो, छोड्यो। अब यहाँ हेर्नुहोस्, द म्यान stopped to smoke. त्यो मान्छे धुम्रपान गर्नलाई रोकियो। हेर्नुहोस् त कता गइरहेको थियो, उसलाई झट्ट धुम्रपान गर्न मन लागेर टक्क रोकियो। किन रोकिएछ? धुम्रपान गर्नलाई रोकिएछ। यसको मिनिङ लाग्यो, धुम्रपान गर्न रोक्यो, छोड्यो। द म्यान स्टप्ड स्मोकिङ, स्मोकिङ गर्नै छोड्दियो। तर द म्यान स्टप्ड टु स्मोक, धुम्रपान गर्नको लागि रोक्यो, स्टप गर्यो। फरक कति फरक पर्यो आफै विचार गर्नु होला। फेरि हेर्नुहोस्, एउटा केटाले तपाईलाई जिस्क्याउँथ्यो। तपाई केटो या केटी मान्छे होला सायद।
एउटा केटाले जिस्क्याउँथ्यो। अब त्यो कुरा तपाई बताउँदै हुनुहुन्छ, तर तपाईलाई यो आइएनजी र टु इन्फिनिटिभको बारेमा त्यति ज्ञान छैन। अनि तपाईले भन्न खोजेको चाहिँ त्यो केटाले मलाई जिस्काउन छोडो भनेर भन्न खोजेको, तर तपाईले यो प्रयोग गर्नुभयो भने के अर्थ लाग्छ? द बोय स्टप्ड टु मोक मी। त्यो केटो मलाई जिस्क्याउन अड्यो, रोकियो, टक्क रोकियो जिस्काउनलाई भन्ने अर्थ लाग्यो यो। द बोय स्टप्ड मोकिङ मी, टिजिङ मी, मोकिङ मी। त्यो केटाले मलाई जिस्काउन छोड्यो, त्यो केटो मलाई जिस्काउन रोकियो, गइरहेको थियो उता, मलाई जिस्काउनका लागि रोकियो, स्टप गर्यो। द बोय स्टप्ड टु मोक मी। ओके? र मलाई थाहा छ यहाँ पनि यति हुँदा हुँदै पनि के छ, कसैलाई एकदमै स्वाद परेको छ, रमाइलो भइरहेको छ भने कसैलाई चाहिँ बोय केटो, स्टप रोकियो, मोक भनेको गिज्याउनु, जिस्काउनु, टिज भनेको जिस्काउनु, गिज्याउनु भनेर सबै कुरा मी भनेको मलाई, यस्तो गरी पढाइ कहाँ हुन्छ? युनिट 1 देखि पढाइ कहाँ हुन्छ? धेरै भिडियोहरू नहोस्, युनिट 1 देखि बिस्तारै पढ्दै जाउँ भन्न मन लाग्यो भने इङ्ग्लिस लर्निङ होम, ELH युट्युबमा खोज्नु भए पनि हुन्छ। यो भिडियोको तल म युनिट 1 भनेर लिंक राखिदिन्छु। जम्मा युनिट 5 वटा मात्र छन्, त्यो हेर्नु होला। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। See you next time. Bye-bye.